सामान्यतः हामी दुई वा सोभन्दा बढी डिभाइसहरू एकअर्कासँग डेटा र रिसोर्सेसहरू साझेदारी गर्ने उद्देश्यले नेटवर्किङ डिभाइसहरूको प्रयोग गर्छौँ। आज हामी यस श्रृङ्खलामा हब, रिपिटर, ब्रिज, स्विच र राउटरको बारेमा चर्चा गर्न गइरहेका छौँ, जुन इलेक्ट्रोनिक्स कम्प्युटर बिएससी आइटी कोर्सको सिलेबसमा नि समावेश गरिएको छ। यदि तपाईँ यस विषयमा सम्पूर्ण ज्ञान लिन चाहनुहुन्छ भने यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँ इलेक्ट्रोनिक्स कम्प्युटर बिएससी आइटीको स्टुडेन्ट हुनुहुन्छ र कम्प्युटर नेटवर्कको कम्प्लिट नोट चाहिएमा स्क्रिनमा देखाएको मेलमा मेसेज गर्नुहोला। हामी तपाईहरूलाई नोट पठाइदिनेछौँ। नमस्कार साथीहरू, तपाईहरूलाई यस गरिब आइटी केटो च्यानलमा स्वागत छ। हब एक फिजिकल लेयर डिभाइस हो जसमा धेरै पोर्टहरू हुन्छ, जुन धेरै कम्प्युटरहरू लोकल एरिया नेटवर्कमा कनेक्ट गर्न प्रयोग गरिन्छ। हबमा कनेक्टेड कुनै एक डिभाइसले अर्को डिभाइसलाई डेटा पठाउनु परेमा हबले त्यो डेटालाई हबमा कनेक्टेड सबै डिभाइसहरूमा डेटा फिल्टर नगरी ब्रोडकास्ट गर्दछ। त्यसैले हबलाई अनइन्टेलिजेन्ट डिभाइस पनि भनिन्छ। उदाहरणको लागि, यदि पिसी एले बीलाई डेटा पठाउनु परेमा हबले त्यो डेटा पिसी बी, सी, डी सबैलाई पठाउँछ। जब हबले त्यो डेटा सबैलाई पठाउँछ, अरू पिसीले रिजेक्ट गर्छन् र जसको लागि पठाएको हो त्यसले मात्र एक्सेप्ट गर्छ। तर हबले त्यो डेटालाई सबैलाई पठाएको हुनाले अरू पिसीले त्यो डेटालाई हेर्न, मोडिफाई सजिलै गर्न सक्छन्। त्यसैले हबमा कुनै पनि डेटा प्राइभेसी हुँदैन। हब हाफ डुप्लेक्समा काम गर्दछ, यानि कि हबमा कनेक्टेड भएको डिभाइसले एक समयमा एउटा डिभाइसले पठाउने र अरूले रिसिभ गर्ने गर्दछन्। एक समयमा दुई डिभाइसहरू दोहोरो कुरा गर्न सक्दैन। यदि दुई वा सोभन्दा बढी कम्प्युटरहरूले एकै समयमा डेटा ट्रान्समिट गर्ने प्रयास गरेमा सिग्नलहरू कोलाइड हुन्छ र सिग्नलहरू एकैसाथ हराउँछ र फलस्वरूप इथरनेट नेटवर्कको उपलब्ध ब्यान्डविड्थ कम हुन जान्छ। सबै इन्टरफेसमा डेटा कपी गर्ने भएकोले यसले नेटवर्कलाई स्लो र कन्जेस्टेड बनाउँछ। रिपिटर सञ्चार च्यानलमा एक इलेक्ट्रोनिक उपकरण हो जसले सिग्नलको शक्ति बढाउँछ र त्यसलाई पुनः प्रसारण गर्दछ र थप यात्रा गर्न अनुमति दिन्छ। रिपिटरले कमजोर सिग्नल प्राप्त गर्दछ र एम्प्लिफाई गर्दछ। त्यसपछि एम्प्लिफाइड सिग्नललाई पुनः प्रसारण गर्दछ, जसले सिग्नललाई महत्त्वपूर्ण गिरावट बिना लामो दूरीमा पुग्न अनुमति दिन्छ। उदाहरणको लागि, मानौ मलाई एउटा आइपी फोन चलाउनु छ जुन स्विच र पिएबिएक्सबाट 100 मिटर भन्दा टाढा दूरीमा छ। इथरनेट केबल, चाहे त्यो क्याट 5 वा क्याट 6 होस्, तिनीहरूको म्याक्सिमम ट्रान्समिसन डिस्टेन्स भनेको 100 मिटर हुन्छ र यस्तो केसमा हामी रिपिटर प्रयोग गरेर सिग्नललाई पुनः प्रसारण गरी लामो दूरी पुग्न अनुमति दिन सक्छौँ। रिपिटर फिजिकल लेयरमा काम गर्दछ। यसले प्याकेटहरू नबुझी सिग्नलहरूलाई रिपिट गर्ने काम मात्र गर्दछ। रिपिटरको नेटवर्कमा कुनै पनि भौतिक ठेगाना हुँदैन। जसरी पुलले खोला नदीले विभाजन गरेको दुई बाटोलाई जोड्ने काम गर्दछ, त्यसरी नै ब्रिजले पनि दुई वा सोभन्दा बढी लोकल एरिया नेटवर्कलाई जोड्ने काम गर्दछ। म्याक एड्रेसको आधारमा डेटा फ्रेम ट्रान्समिट गर्ने भएकोले ब्रिज पनि एक डेटा लिङ्क लेयर डिभाइस हो। ब्रिज र रिपिटर बीचको मेन डिफरेन्स भनेको ब्रिजसँग फिल्टरिङ क्यापेबिलिटी हुन्छ। ब्रिजले टेबल क्रिएट गर्दछ जसमा आफूसँग कनेक्ट भएको डिभाइसको म्याक एड्रेस र पोर्ट इन्फर्मेसन स्टोर गर्दछ र त्यही अनुसार डेटा फ्रेम फरवर्ड गर्दछ। ब्रिजले दुई खण्डमा विभाजन गरेर लोकल एरिया नेटवर्कमा ट्राफिकको मात्रा घटाउँछ। अब ब्रिजको वर्किङ प्रिन्सिपल बुझ्ने कोसिस गरौँ। उदाहरणको लागि, हामीसँग अहिले 2 पोर्टको ब्रिज छ। पोर्ट 1 मा पिसी एबिसिडी र पोर्ट 2 मा इएफजिएच छ। पिसी एले एचले डेटा सेन्ड गर्नु परेमा एले ब्रिजको पोर्ट 1 मा डेटा पठाउँछ र सुरुमा ब्रिजलाई कुन पोर्टमा कुन पिसी छ भनेर थाहा हुँदैन र ब्रिजले त्यो डेटालाई ए बाहेक सबै पिसीहरूमा डेटा पठाउँछ, यानि कि ब्रोडकास्ट गर्छ। तर त्यो डेटा एचको लागि पठाएको हुनाले पिसी एचले ब्रिजलाई म पोर्ट 2 मा कनेक्ट छु भनेर रेस्पोन्स मेसेज पठाउँछ, जसलाई हामी एक्नोलेजमेन्ट पनि भन्छौँ र त्यही अनुसार ब्रिजले आफ्नो टेबल बनाउँछ। ब्रिजले सबै पिसीको इन्फर्मेसन एकैचोटि टेबलमा स्टोर गर्दैन। मैले अहिले भिडियोमा चाहिँ एकैचोटि लेखेको छु। अहिलेको केसमा ब्रिजले पोर्ट 1 मा पिसी ए को म्याक एड्रेस र 2 मा पिसी एच को
म्याक एड्रेस मात्र स्टोर गर्दछ र अब ब्रिजले त्यो डेटालाई फरवर्ड गर्दा चाहिँ पोर्ट 2 यानि कि सेगमेन्ट 2 मा मात्र ब्रोडकास्ट गर्छ र त्यो मेसेज पिसी एचसम्म पुग्छ। सुरुमा ब्रिजले पनि हबले जस्तै सबैलाई मेसेज ब्रोडकास्ट गर्छ, तर डेटा फरवर्ड गर्ने बेला चाहिँ कुनै एउटा पोर्ट वा सेगमेन्टमा मात्र ब्रोडकास्ट गर्छ। दोस्रो उदाहरणमा पिसीएले पिसीसीलाई डेटा पठाउनु परेमा एको इन्फर्मेसन त ब्रिजलाई थाहा भइसकेको र ब्रिजले फेरि त्यो डेटालाई ए बाहेक सबैलाई ब्रोडकास्ट गर्छ र पिसीसीले ब्रिजलाई एक्नोलेजमेन्ट मेसेज पठाउँछ र ब्रिजले त्यही अनुसार आफ्नो टेबल अपडेट गर्दै जान्छ र फाइनली डेटा फरवर्ड गर्दा चाहिँ पोर्ट 1 मा मात्र ब्रोडकास्ट गर्छ र पिसीले त्यो एले पठाएको डेटा पाउँछ। यसरी नै ब्रिजले आफ्नो टेबल अपडेट गरेर डेटा फरवर्ड गर्ने गर्छ। ब्रिजसँग दुईटा कोलिजन डोमेन हुन्छ, यानि कि डेटा सेन्ड र रिसिभ गर्दा दुईटा बाटो हुन्छ। स्विच पनि डेटा लिङ्क लेयर डिभाइस हो जो आफूसँग कनेक्टेड डिभाइसहरूको म्याक एड्रेसको बेसिसमा डेटा फ्रेम फरवर्ड गर्ने गर्छ। हब र ब्रिजको तुलनामा स्विच अधिक इन्टेलिजेन्ट हुन्छ, किनकि स्विचले पहिले डेटालाई फिल्टर गर्छ र त्यसपछि मात्र डेटा फ्रेम जुन रिसिभर होस्टलाई पठाउनु पर्ने हो त्यसलाई मात्र पठाउँछ। हब र ब्रिज जस्तो सबैलाई ब्रोडकास्ट गर्दैन। स्विचको प्रत्येक पोर्टसँग सेपरेट कोलिजन डोमेन हुन्छ। यसको मतलब एउटा पोर्टमा कनेक्ट भएको पिसीले अर्को पोर्टमा कनेक्ट भएको पिसीसँग कुरा गर्दा अलग अलग बाटो प्रयोग गर्छ र एकैचोटि डिफ्रेन्ट पोर्टमा कनेक्ट भएको मल्टिपल पिसीहरूले एकअर्कासँग कुरा गर्दा पनि सिग्नल कोलाइड हुँदैन, यानि कि स्विच फुल डुप्लेक्समा काम गर्दछ। स्विचसँग स्टोरेज क्षमता हुन्छ जहाँ यसले कन्टेन्ट एसेसिबल मेमोरी क्याम टेबल मेन्टेन गर्छ र यसमा जडान भएका सबै डिभाइसहरूको पोर्ट नम्बर र म्याक एड्रेस स्टोर गर्दछ, जसले नेटवर्कमा प्रत्येक डिभाइसहरूको पहिचान गर्न मद्दत गर्दछ। अब स्विचको वर्किङ प्रिन्सिपल बुझ्ने कोसिस गरौँ। उदाहरणको लागि पिसीएले पिसीबीलाई डेटा पठाउनु छ। स्विचले फ्रेमको रूपमा डेटा पठाउँछ। सुरुमा स्विचलाई कुन पोर्टमा कुन डिभाइस जडान गरेको बारे जानकारी हुँदैन र पिसीएले डेटा स्विचमा पठाउँछ र स्विचले पहिला ब्रोडकास्ट गर्छ र आफ्नो क्याम टेबल मेन्टेन गर्छ, जहाँ नेटवर्कमा जडान भएका डिभाइसहरूको पोर्ट नम्बर र म्याक एड्रेसको इन्फर्मेसन हुन्छ। त्यसपछि स्विचले डेटालाई फिल्टर गर्छ र डेस्टिनेसन म्याक एड्रेसको बेसमा डेटा फ्रेम फरवर्ड गर्छ। यसरी स्विचले पहिला ब्रोडकास्ट गर्छ र त्यसपछि सधैँ युनिकास्ट गर्छ, यानि कि जुन जुन डिभाइसहरू बीच कुरा गराउनु पर्नेछ त्यही बीच मात्र कुरा गराउँछ। साथै स्विचले मल्टिकास्टलाई नि सपोर्ट गर्दछ। हामीले पहिले छलफल गरेका सबै डिभाइसहरू नेटवर्किङ डिभाइसहरू हुन् र लोकल एरिया नेटवर्क सिर्जना गर्न प्रयोग गरिन्छ। साथै तिनीहरू एउटै नेटवर्क आइडीमा मात्र काम गर्न सक्छन्। हब ब्रिज स्विचले डिफ्रेन्ट नेटवर्कमा रहेका डिभाइसहरू बीच कम्युनिकेसन फेसिलिटेट गर्न सक्दैन, तसर्थ लोकल एरिया नेटवर्कलाई इन्टरनेटमा जडान गर्न वा तिनीहरूको नेटवर्क बाहिर डेटा आदान प्रदान गर्नका लागि र विभिन्न नेटवर्कको होस्टहरू बीच सञ्चार सहज बनाउन एउटा डिभाइस इन्ट्रोड्युस गरियो जसको नाम राउटर हो, जसले डिभाइसहरूको आइपी एड्रेस पढ्न सक्छ। यसै कारणले गर्दा राउटरलाई इन्टरनेटवर्किङ डिभाइस पनि भनिन्छ। राउटर इन्टरनेटमा काम गर्ने डिभाइस हो। इन्टरनेट एक ग्लोबल नेटवर्क हो। साना र ठुला नेटवर्कहरूले इन्टरनेट सिर्जना गर्दछ र राउटर मात्र एउटा यस्तो उपकरण हो जसले यो नेटवर्कलाई एकसाथ जोड्दछ। राउटर अन्य राउटरहरूसँग पनि जडान हुन्छ र जबसम्म डेटा प्याकेट गन्तव्य नोडमा पुग्दैन तबसम्म एक राउटरबाट अर्को राउटरमा डेटा प्याकेटहरू फरवर्ड गरिन्छ। जब कम्प्युटरले सन्देश पठाउँछ, ट्रान्समिसन कन्ट्रोल प्रोटोकल टिसिपी स्ट्याकले ट्रान्सपोर्ट लेयरमा त्यो मेसेजलाई सानो आइपी प्याकेटमा विभाजन गर्छ, जसमा सेन्डर र रिसिभरको नेटवर्क इन्फर्मेसन समावेश गरेको हुन्छ र राउटरसँग यो जानकारी बुझ्ने क्षमता हुन्छ र प्याकेटहरू आफ्नै नेटवर्क वा बाहिर नेटवर्कको लागि हो भनेर निर्धारण गर्दछ। यही इन्फर्मेसन प्रयोग गरेर यसले डेटा प्याकेटहरूलाई नेटवर्कमा यात्रा गर्नका लागि उत्तम मार्गको गणना गर्दछ। यदि राउटरले डेटा प्याकेट आफ्नै नेटवर्कको लागि हो भनेर निर्धारण गर्यो भने त्यसले मेसेजलाई रिसिभ गर्छ र राउटिङ टेबल प्रयोग गरेर डेटालाई फरवर्ड गर्छ। तर यदि होइन भने यसले अर्को नेटवर्कमा पठाउँछ। मूलतः राउटर नेटवर्कको गेटवे हो। अब राउटरले कसरी काम गर्दछ पहिलो उदाहरण हेरौँ।
पिसिएले अर्को नेटवर्कमा रहेको पिसिडीलाई डेटा पठाउनु पर्नेछ। सुरुमा A को डेटा स्विच हुँदै राउटरमा आउँछ र राउटरले राउटिङ टेबलमा हेर्छ जहाँ पोर्ट र नेटवर्क आइडी स्टोर गरेको हुन्छ। त्यसपछि राउटरले पिसिए पोर्ट 1 मा 192.168.1.0/24 नेटवर्क आइडीमा कनेक्ट भएको र डेस्टिनेसन आइपी पनि राउटरको अर्को पोर्ट यानि कि पोर्ट 2 मा कनेक्ट भएको आइडेन्टिफाई गर्छ र डेस्टिनेसन आइपी एड्रेस 172.16.0.2 मा पठाउँछ। राउटरको प्रत्येक पोर्टको भिन्न ब्रोडकास्ट डोमेन हुन्छ, यानि कि एउटै पोर्टमा रहेका डिभाइसहरू डाइरेक्ट एकअर्कासँग कुरा गर्न सक्छन् र एकअर्कासँग ब्रोडकास्ट मेसेजहरू पठाउन सक्छन्। दोस्रो उदाहरणमा पोर्ट 1 मा रहेको पिसिसीले फेसबुक रिक्वेस्ट गरेको छ र त्यो रिक्वेस्ट राउटरमा पुग्छ। राउटरले रिक्वेस्ट गरेको ट्राफिक आफ्नै नेटवर्कभित्र हो कि बाहिर हो राउटिङ टेबलमा हेर्छ जहाँ पोर्ट, नेटवर्क आइडी र नेक्स्ट होपको इन्फर्मेसन हुन्छ। होस्टको रिक्वेस्ट अनुसार उसको डेस्टिनेसन आइपी एड्रेससम्म बेस रुट क्याल्कुलेट गरेर प्याकेट फरवर्ड गर्ने भएकाले राउटरको नेक्स्ट होपमा सधैँ एउटै राउटर वा डिभाइस हुन्छ भन्ने हुँदैन। ल्याटेन्सी घटाउन र युजर एक्सपिरियन्स इम्प्रुभ गर्न फेसबुकले डिफ्रेन्ट लोकेसनमा आफ्नो डेटा सेन्टरहरू राखेको छ। युरोपको लागि डेनमार्क, स्विडेन र आयरल्यान्डमा छ भने एसियाको लागि सिङ्गापुर, युएसको लागि युएसकै डिफ्रेन्ट लोकेसनहरूमा राखेको छ। फेसबुक जस्ता कन्टेन्ट प्रोभाइडर र एसियाका आइएसपी बीच पियरिङ सम्झौता गरेको हुन्छ। यी सम्झौताहरूले कसरी ट्राफिक मार्ग गर्ने भन्ने कुरालाई असर गर्न सक्छ। यदि फेसबुकको सिङ्गापुरमा बलियो उपस्थिति छ र एसियामा आइएसपीहरूसँग पियरिङ सम्झौता छ भने यसले ट्राफिकहरूलाई सिङ्गापुरको सर्भरमा निर्देशित गर्नका लागि अर्थपूर्ण हुन सक्छ। आइएसपीहरूले प्राय तिनीहरूको सञ्जालहरूमा डेटा स्थानान्तरणलाई सहज बनाउन एकअर्कासँग सम्झौता र साझेदारी गरेका हुन्छन्। ट्रान्जिट एग्रिमेन्टमा एउटा आइएसपीले अर्को आइएसपीलाई आफ्नो ट्राफिक बोक्न र बाँकी इन्टरनेटमा पुग्नको लागि भुक्तानी समेत गरेको हुन्छ। जब आइएसपीले आफ्नो नेटवर्क वा पियरिङ रिलेसनसिपहरू मार्फत डेस्टिनेसन सर्भर पुग्न सक्दैन, त्यो बेला ट्रान्जिट एग्रिमेन्टको प्रयोग गरिन्छ। त्यसैले पिसिसी जुन एसियामा रहेको छ त्यसले रिक्वेस्ट गरेको ट्राफिक इन्टरनेट ब्याकबोन मार्फत यात्रा गर्दै सिङ्गापुरमा भएको डेटा सेन्टरमा जान्छ। जब होस्ट सर्भर यानि कि फेसबुकको सर्भरले होस्टको रिक्वेस्टलाई जवाफ दिन्छ, रेस्पोन्स प्याकेटले रिभर्स डिरेक्सनमा सिमिलर पाथ फलो गर्छ र रेस्पोन्स प्याकेट राउटर हुँदै ओरिजिनल होस्टकोमा पुग्छ जसले त्यो प्याकेटलाई रिक्वेस्ट गरेको थियो। यसरी राउटरले कुनै पनि होस्टबाट प्याकेट पाएपछि आफ्नो राउटिङ टेबलमा जाँच गर्दछ र डेस्टिनेसन आइपी एड्रेसको आधारमा डेटा प्याकेटलाई बेस रुट क्याल्कुलेट गरेर फरवर्ड गर्दछ। साथीहरू, आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। साथै बेल आइकनमा नि टिप्च हानिराख्नुहोला ताकि हामीले नयाँ भिडियो अपलोड गर्दा सबैभन्दा पहिला हजुरहरूको नोटिफिकेसनमा आओस् र हाम्रो कुनै पनि भिडियो नछुटोस्। आउने दिनमा अझै राम्रा टेक्निकल भिडियो लिएर आउने कोसिस गर्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार, जय नेपाल।